नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। बेकारको काममा समय बर्बाद गर्नुभन्दा एक अमेरिकी सेना भौतिक रूपमा सिद्ध्याउनु बुद्धिमानी हो, यो भनाइ थियो ओसामा बिन लादेनको। सेप्टेम्बर 11 को ट्विन टावर आक्रमणपछि तिनै लादेनले भने, यो काम मैले गरेको होइन, तर जसले गर्यो खुबै राम्रो काम गर्यो। त्यो बेला लादेन अफगानिस्तानमा थिए। तालिबानी शासकहरूले लादेनको संरक्षण गरेको थियो। ट्विन्स टावरमा भएको आतंकवादी हमलामा लादेनको योजना प्रमाणित भयो। अमेरिकाले 10 वर्षको अथक मेहनत प्रयासपछि लादेनलाई पाकिस्तानमा गोली हानेर मारिदियो। उसको शवलाई अज्ञात स्थलमा नष्ट गरिदियो। त्यसपछि पनि अफगानिस्तान शान्त रहेन। 20 वर्षपछि तालिबानीहरूले फेरि मुलुक कब्जा गरेका छन्। अहिले आफ्ना नागरिक कसरी फिर्ता ल्याउने भन्ने चिन्ता नेपालमा पनि बढेको छ। के गर्दैछन् नेपालले र के हुँदैछ अफगानिस्तानमा, हेरौँ यो रिपोर्ट। सन् 2001 को मार्च महिनामा अफगानिस्तानको बामियान उपत्यकामा रहेको भगवान बुद्धको प्राचीन मूर्ति तालिबानी शासकहरूले भत्काइदिए। त्यो घटनापछि तालिबानीहरूको धार्मिक कट्टरता प्रकाशमा आयो। तालिबानी शासनमा महिलाका लागि हिजाब अनिवार्य थियो भने पुरुषले दारी पाल्नै पर्ने थियो। तिनै तालिबानीहरू सन् 2001 पछि फेरि सत्तामा फर्किएका छन्। अफगानिस्तानमा तालिबानीको झण्डा फहराएसँगै चीन, रसिया, टर्की, पाकिस्तान लगायत केही मुलुक बाहेक धेरैले आफ्ना दूतावास बन्द गर्ने, आफ्ना नागरिक धमाधम फिर्ता ल्याइरहेका छन्। यो बेला नेपालमा चाहिँ सरकारलाई एउटा तनाव थपिएको छ। त्यो तनाव हो अफगानिस्तानमा फँसेका आफ्ना नागरिक कसरी फिर्ता ल्याउने भन्ने। खासमा नेपालबाट कति मानिसहरू अफगानिस्तानमा पुगेका छन् भन्ने यकिन डाटा सरकारसँग छैन। त्यहाँ भएका नेपालीहरूको विवरण सङ्कलन गर्ने र नेपाल ल्याउने जस्ता काम गर्नका लागि त्यहाँ नेपालको कुनै सक्रिय निकाय पनि छैन। मन्त्रीजी हुँदाखेरि अलि समन्वय सजिलो हुन्थ्यो, नत्र पटक पटक चाहिँ प्रधानमन्त्रीजीसँग एक्सेस पनि त्यो मिलाउनु पर्छ। त्यो भए पनि यो राज्यको काम अनि त्यसपछि यो नेपालीहरूको सुरक्षाको काम भएकोले यसमा प्रधानमन्त्रीजीले पनि म गम्भीर छु भनेर त्यो कुराहरू चाहिँ आएको मैले समाचार पढेको छु। तर सरकारमाथि अहिले नेपाली नागरिक उद्धारमा ढिलाइ भएको भन्ने चर्को दबाव परिरहेको छ। नेपाली ल्याउन जहाज नै पठाएर पनि पार लाग्ने स्थिति छैन। काबुल स्थित विमानस्थल अमेरिकी सेनाको कब्जामा छ। सोमबार विमानस्थलमा देखिएको भिडभाड र जुन जहाज आए पनि चढेर अफगानिस्तान छाड्न खोज्ने अफगानीको भिड थामी नसक्नुको छ। स्थिति नियन्त्रण बाहिर जान थालेपछि अमेरिकी सेनाले गोली नै चलाएको छ। केही अफगानी नागरिकको मृत्यु पनि भयो। अमेरिका जस्तो मुलुकलाई समेत आफ्ना नागरिक फिर्ता ल्याउन यस्तो हम्मे परेको छ भने नेपाल सरकारका लागि यो त्यति सहज पक्कै छैन। काबुल स्थित हमिद करजाई अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको एक जहाज आकाशमा पुगिसकेपछि माथिबाटै 2 अफगानी नागरिकलाई खसालिएको भिडियो फुटेज सार्वजनिक भएको छ। आकाशको जहाजबाट मान्छे खसालिदिने जस्तो क्रूर कार्य सोमबार काबुलको आकाशमा देखियो। काबुलको स्थिति नियन्त्रण बाहिर छ। स्थिति सामान्यतर्फ लैजान तालिबानी नेताहरूले कसैसँग पनि बदलाको भावना नलिने, अब विगतका कमजोरीबाट पाठ सिक्ने, नयाँ ढङ्गले शासन गरिने बताएका छन्। तर पनि अफगानिस्तान छाड्न चाहने लाखौं अफगानीहरू काबुल एयरपोर्टमा जम्मा भएका छन्। यस्तो स्थितिमा नेपालले कसरी आफ्ना नागरिकको उद्धार गर्न सक्छ त? परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले अफगानिस्तानको नयाँ शक्ति तालिबानीहरूसँग सोझै संवाद गर्न सरकारलाई सुझाव दिएका छन्। अफगानिस्तानको अबको शक्ति तालिबानीहरू हुन्। अबको सरकार पनि उनीहरूकै हुनेछ। अमेरिका समेतले तालिबानीसँग संवाद गर्छ। चीनले त सहकार्य गर्ने प्रतिक्रिया दिइ नै सकेको छ भने नेपालले सङ्कोच मान्नुपर्ने अवस्था किन? चीन बाहेक अरू ठाउँबाट हिँड्ने, किनकि भोलि चाहिँ द्वन्द्व भयो भने त प्रमुख प्रतिद्वन्दी त चीन हो नि। यसैले ऊ मिडल इस्टबाट हट्न चाहन्छ, ऊ अफ्रिकाबाट हट्न चाहन्छ, ऊ ल्याटिन अमेरिकाबाट हट्न चाहन्छ, युरोपको उसबाट हट्न चाहन्छ र न्याटोलाई फेरि सक्रिय पारेर चीनलाई घेराउ गर्न चाहन्छ। जहाँ रहेका भए पनि उनीहरूको सुरक्षा र उनीहरूलाई जोखिममा पर्न नदिने हाम्रो राज्यको भनौँ न राज्यको चाहिँ कर्तव्य हो। त्यसैले उहाँहरू जाँदाखेरि काम गर्न कुन संस्थामा कसरी जानुभएको छ त्यो पहिले हामीसँग तथ्याङ्क कति छ त्यो तथ्याङ्कलाई चाहिँ लिएर अनि त्यसपछि हामीले
सम्बन्धित जोसँग चाहिँ समन्वय गर्नुपर्ने हो। समन्वय गरेर नेपाली नागरिकको जीवको सुरक्षा, उनीहरूलाई सुरक्षा दिनु हाम्रो चाहिँ पहिलो काम हो। अफगानिस्तानमा अशरफ घानीको सरकार विघटन भइसकेको छ। अमेरिकाले आफ्नो कठपुतली सरकारको प्रमुखको रूपमा घानीलाई छानेको थियो, जो पहिले अमेरिकी नागरिक नै थिए। मुस्लिम कट्टरपन्थी तालिबान र भारतमा हिन्दू कट्टरपन्थी सरकार रहेका कारण त्यसको प्रभाव नेपालमा पनि परेको विश्लेषण भइरहेको छ। भारतमा मुस्लिम कट्टरता भएका तालिबानीहरूलाई आतंकवादीको रूपमा चित्रण गरिन्छ। त्यसैको प्रभाव स्वरूप नेपालमा पनि तालिबान भनेपछि आतंकवादी नै जस्तो ठानिएको छ। भारतको हिन्दू कट्टरता बोकेको सरकारसँग नेपालले सहकार्य गर्न हुन्छ भने मुस्लिम कट्टरता बोकेको तालिबानीहरूसँग पनि संवाद गरेर आफ्ना नागरिकको उद्धार गर्न किन सक्दैन? र हामी सार्क देशभित्रका समस्या मैत्रीपूर्ण समाधान निकाल्नुपर्छ भनेर जानुपर्छ। नेपालले हिन्दू कट्टरपन्थीसँग सम्बन्ध राख्नु हुने, मुस्लिम कट्टरपन्थीसँग किन नहुने? हामीले त आफ्नो सार्क सदस्य राष्ट्र अफगानिस्तान, हामी जस्तै ल्यान्डलक कन्ट्री, एक अर्कोको भू राजनीति मिल्छ, त्यो एक अर्कोसँग सुसम्बन्ध कायम गर्नुपर्छ। त्यहाँ भएको यथार्थ शक्तिसँग मित्रताको हात बढाउनुपर्छ। नेपालीलाई त्यसरी नै सुरक्षित बनाउन सकिन्छ। जसले त्यो राष्ट्रमाथि चढाइ गरेका थिए, उनीहरूले पहिल्यैदेखि सैनिक क्याम्पहरू खाली गरिसकेका थिए र केही समयभित्रै आफ्ना भएका नागरिकहरूको सुरक्षाको निम्ति थप सैनिक पठाइरहेका थिए। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार, जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि भिउजिएन। सभामुख महोदय, भू राजनीतिको दृष्टिले अफगानिस्तान र नेपालको स्थिति मिल्दो जुल्दो पनि छ। दुवै देश भूपरिवेष्टित, दुवै मुलुक गरिब र दुवै देशको साइनो द्वन्द्वसँग रहेको छ। निश्चय पनि तालिबानी शासकहरूसँग नेपाल सरकारले कुरा गर्नुपर्छ। युरोप, अमेरिका, भारतले जेसुकै भनुन्, जेसुकै गरून्, त्यो हाम्रो सरकारको विषय होइन। आफ्ना नागरिकको सुरक्षा हुन्छ भने तालिबानी सरकारलाई मान्यता दिनेदेखि संवादको काम तत्काल अघि थाल्ने काम पनि गर्नुपर्छ। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। 20 वर्षसम्म अमेरिकाले अफगानिस्तानमा पैसाको खोलो बगायो। त्यो खोलामा पौडी खेल्न पाउनेहरूले त राम्रै राहत पनि पाए होलान्, तर अफगानिस्तानको हालत चाहिँ पहिले भन्दा निकै नाजुक भयो। नेपालको 150 वर्षको बजेट बराबरको रकम अमेरिकाले अफगानिस्तान युद्धको नाममा सिद्ध्यायो। त्यति पैसा सृजनशील काममा लगाएको भए त्यसबाट प्राप्त हुने प्रतिफल बेहिसाब नै हुन सक्थ्यो होला। अफगान युद्धमा अमेरिकाले के पायो, के गुमायो? जवाब खोज्दैछौँ यो रिपोर्टमा। अमेरिकाले अफगानिस्तान युद्धमा कति खर्च गर्यो तपाईहरूलाई थाहा छ? यो प्रश्नको जवाब हो 2391 खर्ब रुपियाँ। यो यति ठुलो धनराशि हो भन्न बुझ्न तपाईँले नेपालको बजेटको आकारसँग यो रकमलाई तुलना गर्न सक्नुहुन्छ। नेपालको एक वर्षको बजेट 16 खर्ब जति छ। नेपालको एक वर्षको बजेट भन्दा करिब 150 गुणा बढी रकम अमेरिकाले अफगानिस्तानमा खर्च गरेको थियो। 2391 खर्ब अर्थात् 2.26 ट्रिलियन डलर भनेको पुरा अफ्रिका महादेशको जीडीपी बराबर हो। सम्भवतः यति रकम स्वास्थ्य क्षेत्रको अनुसन्धानमा लगाएको भए अहिले अमेरिकाले क्यान्सर र एड्स विरुद्धको खोप विकास गरिसक्थ्यो होला। गरिएको खर्चमध्ये 815 बिलियन डलर सामरिकमा र 143 मिलियन डलर अफगानिस्तानको विकासमा खर्च भएको थियो। यति धेरै रकमको जोहो अमेरिकाले पनि ऋणबाटै गरेको थियो। इराक र अफगानिस्तान युद्धका लागि अमेरिकाले आफ्ना कतिपय योजनाहरू रद्द गर्ने र कर बढाउने नीति लिएको थियो। अमेरिकाले अफगानिस्तानको विकासमा पनि ठूलो धनराशि खर्च गरेको देखिन्छ, तर अहिले पनि 35% जनताले मात्रै विद्युत उपभोग गर्न पाउँछन्। मानव विकास सूचाङ्कको अन्तिमबाट अफगानिस्तानको नम्बर 10औँमा पर्छ। विश्वका टप 10 गरिबमा अफगानिस्तान पनि पर्छ। अर्थात् अमेरिकाले अफगानिस्तानको विकासलाई नेसन बिल्डिङका रूपमा खर्बौं खर्च गर्यो। पैसा खर्च त भयो, तर अफगानिस्तान र अफगानी नागरिकको जीवनमा कुनै सुधार आएन। अहिले पनि अफगानिस्तानका 20 लाख भन्दा बढी बालबालिका बाँच्नका लागि परिवारका सदस्यहरूसँगै काममा जान बाध्य छन्। 58% अफगानी नागरिकहरू आफ्ना नितान्त दैनिक आवश्यकता पूरा गर्न असक्षम छन्। बेरोजगारीको दर 8% र जनसङ्ख्याको 41% नागरिक अर्ध रोजगार छन्।
यो देशमा 55% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। अफगानिस्तानको अर्थतन्त्रलाई कृत्रिम अर्थतन्त्र भन्ने गरिन्छ, अर्थात् यो देश विदेशी अनुदानमै चलेको छ। अमेरिकाले ठूलो धनराशि अफगान युद्धमा खर्च गर्यो। यसबाट अमेरिकाले के पायो, के गुमायो त? वास्तवमा अमेरिकाले 2 मे 2011 मा पाकिस्तानको अबोट्टाबादमा ओसामा बिन लादेनलाई मार्नु नै सबैभन्दा ठूलो सफलता बन्यो। एक ओसामा बिन लादेन मार्न अमेरिकाले आफ्ना 2448 सैनिकलाई मृत्युको मुखमा धकेल्यो। 3846 भन्दा बढी मिलिटरी कन्ट्र्याक्टर्सले पनि ज्यान गुमाए। अर्थात् एक ओसामा बिन लादेनलाई मार्न अमेरिकाले आफ्ना देशका 6000 भन्दा बढीको ज्यान मृत्यु कुण्डमा खसाल्यो। यो आँकडा त अमेरिकी सेना र सम्बन्धित नागरिकको मात्रै हो। अफगान युद्धमा कुलमा 2,41,000 को ज्यान गएको छ, जसमा अफगानिस्तानको सरकारी सेनाको तर्फबाट 78,000 भन्दा बढीको ज्यान गयो। 84,000 भन्दा बढी तालिबानी सैनिक मारिए, 71,000 भन्दा बढी सर्वसाधारण मारिए। अमेरिकी रिपब्लिकन पार्टीका सांसदहरूले अफगानिस्तानमा जो बाइडेन सरकार पूर्ण रूपमा पराजित भएको र यसले 46 वर्ष अघिको भियतनाम युद्ध स्मरण गराएको बताएका छन्। तर बाइडेन सरकारले अमेरिका अफगानिस्तानमा सफल भएको दावी गरेको छ। 46 वर्ष अघि भियतनाम युद्धमा पराजित भएपछि ठूलो क्षति बेहोरेर अमेरिकी फौज अमेरिका फर्किएको थियो। किन भन्दाखेरि आफ्नो यसम्यानको सरकार, आफ्नो कठपुतली सरकार, आफ्नै चाहिँ सिटिजनसिप छोडेर त्यहाँ आफूले लगेर राखेको सरकार त हार्यो नि। एउटा फ्रन्टमा हार्यो। त्यो के हो भन्दाखेरि कठपुतली सरकार चाहिँ नि बचाउन सकेन आफ्नो। तर दोस्रो अरू वामपन्थीहरू आउनुभन्दा तालिबानबाट बेच्छ भनेर अहिलेको लास्ट आवरमा आफूले छोड्न परे पनि सेकेन्ड अप्सन, फर्स्ट अप्सन कठपुतली सरकार, दोस्रो अप्सन तालिबान र नो अप्सन भनेको कम्युनिस्टको सरकार नआओस्। सन् 2001 सेप्टेम्बर 11 मा अमेरिकाको न्युयोर्क शहरमा वर्ल्ड ट्रेड सेन्टरका 2 गगनचुम्नी भवनमा ओसामा बिन लादेनको आतंकवादी समूहले गैर सैनिक जहाज अपहरण गरी टावरमा ठोक्काएका थिए, जसबाट 3000 जतिको ज्यान गएको थियो। यही बदला लिन अमेरिकाले 20 वर्ष अघि अफगानिस्तान युद्ध सुरु गरेको थियो। 20 वर्षपछि फर्किएर हेर्दा अहिले न तालिबानहरू सकिए, न त्यो बदला पुरा हुन सक्यो। 20 वर्षको युद्धले दिएका केही उपायहरू छन्, ती हुन् आँसु, अशान्ति, खर्च र समयको बर्बादी। निश्चय पनि 20 वर्षको युद्धले दिएका उपहार भन्नु नै आँसु, अशान्ति, खर्च र समयको बर्बादी नै हो। सैन्य हस्तक्षेप गरेर अर्को मुलुकमा सधैँ कब्जा जमाउन सकिन्न र शान्ति स्थापना पनि गर्न सकिन्न भन्ने एक जबरजस्त उदाहरण अफगानिस्तान बनेको छ। 20 वर्षसम्म अमेरिकाले प्रयास गर्दा पनि अफगानिस्तान आफूले चाहे जस्तो बनाउन सकेन। अफगानिस्तानमा खुल्ला कठपुतली सरकार गठन भयो। हाम्रो जस्तो देशका नेताले बुझ्नुपर्छ कि जीवनको मूल्य कठपुतली बन्नुमा होइन, देशभक्त बन्नुमा हुने रहेछ। कठपुतली अशरफ घानी आज देश छाड्न बाध्य भए। अफगानिस्तानमा त्यहीँका नागरिकको सत्ता फर्कियो। थप विषय र प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। राजतन्त्र भएको मुलुक नेपालमा गणतन्त्रवादीहरूले झण्डा लहराइदिए। शाहवंशीय राजा ज्ञानेन्द्र शाहले दरबार छाडे, गद्दी छोडे, जनताको नासो भनेर त्रिपेस पनि फुकाले, तर उनले आफ्नो देश छाडेनन्। ज्ञानेन्द्रको कसुर थियो, उनले केपी ओलीले झैँ असंवैधानिक कार्य गरे भन्ने। राजा ज्ञानेन्द्रलाई विदेशी कठपुतलीको आरोप कसैले लगाउन सकेन। कुनै बेला माओवादीले माधव कुमार नेपालको सरकारलाई कठपुतली सरकार भन्ने गर्थ्यो। देशभक्तिको भावना भएका कारण हुन सक्छ राजा ज्ञानेन्द्रले देश छाडेनन्। अहिले उनी सम्मानित नागरिकको रूपमा नेपालमै, स्वदेशमै जीवनयापन गरिरहेका छन्। तर अफगानिस्तानका राष्ट्रपतिले देश छाडेर भाग्नुपर्ने स्थिति आयो। उनको जन्मभूमिमै उनी असुरक्षित महसुस हुन थाले। आखिर किन? हेरौँ यो रिपोर्टमा। अफगानिस्तान तालिबानी विद्रोहीको कब्जामा परेपछि देश छाडेर भागेका राष्ट्रपति अशरफ घानीबारे अहिले विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेको छ। धेरैले भनेका छन् राष्ट्रपति घानी देशभक्त होइनन्, त्यही भएर देश सङ्कटमा भएको बेला उनले देश छाडे। उनको शासनकालमा उनका लागि काम गरेका तमाम सेना, प्रहरी, कर्मचारीलाई छाडेर उनी आफ्नो हित र सुरक्षा हेर्दै अर्को देशमा शरण लिन पुगेका छन्।
घानीभन्दा अगाडिका राष्ट्रपति हमिद करजाई अहिले पनि अफगानिस्तानमै छन्। घानी सम्भवतः विभिन्न मुलुक हुँदै फेरि आफ्नो पुरानो मुलुक अमेरिका फर्किन सक्छन्। सन् 2009मा राष्ट्रपतिको दौडमा सामेल हुन घानीले अमेरिकाको नागरिकता त्यागेर अफगानिस्तान आइपुगेका थिए। जुन समयमा न्युयोर्कको ट्विन्स टावरमा अल कायदाको आक्रमण भएको थियो, त्यो बेला घानी अमेरिकामै वर्ल्ड बैंकमा जागिर खाइरहेका थिए। भियतनामपछि दोस्रो हार गर्यो, किन भन्दाखेरि उनीहरूले आफ्नो कठपुतली सरकारलाई जोगाउन सकेन। यो घानी भन्ने जो भाग्यो नि, त्यो अमेरिकाको सिटिजन लिइसकेका मान्छे, त्यहीँ चाहिँ वर्ल्ड ब्याङ्कको जागिर खाएर बसेका मान्छे। अब उसलाई ल्याएर राष्ट्रपति बनाएर यो अर्काले बोक्या कुकुरले टोक्दैन भन्छ नि, केही उ गर्दैन भने जस्तै, शिकार गर्दैन भने जस्तै। अब अमेरिकी र न्याटोको फौजको आठमा बसेको काबुल सरकार ढल्यो, घानीको सरकार, र चाहिँ नि यो तालिबानलाई छेक्न खोज्यो, सकेन। तर पनि एउटा कुरा छ, फर्स्ट चोइस अमेरिकी कठपुतली सरकार, त्यो असफल भएपछि कस्तो सरकार त कम्युनिस्ट होइन, दक्षिणपन्थी जातिवादी मुस्लिम कट्टरपन्थी तालिबानै भएर हुन्छ भन्ने भित्रभित्र मनसा पनि छ। किनभने यो तालिबानले नै पहिले बारबक कर्माल रसा समर्थक सरकार थियो, नजिकको सम्बन्ध भएको, त्यसलाई हराएर आन्दोलन गरेर अनि युएनको अफिसमा शरण लिएर बसेकोलाई पनि तानेर घिसारेर ल्याएर सडकमा गोली ठोकेर मारेको थियो। अफगानिस्तानमा 20 वर्ष युद्ध गरेर खरबौं खर्च, हजारौं मानिसहरूको ज्यान गइसकेपछि अमेरिकाले अफगानिस्तान छाडेको छ। अमेरिकी सेनाले अफगानिस्तान छाडेको 2 महिना पनि बित्न नपाई तालिबानी विद्रोहीहरूले अफगानिस्तान कब्जा गरे। अब तालिबानीहरू आफ्नो तेस्रो कार्यकालको तयारीमा छन्। अल कायदाका नेता ओसामा बिन लादेनलाई संरक्षण गरेको आरोप लगाएर अमेरिकाले अफगानिस्तानबाट तालिबानी शासनलाई तितरबितर पारेको थियो। तालिबानी अघि अफगानिस्तानमा कम्युनिस्टहरूले शासन गर्थे। कम्युनिस्टहरूलाई अपदस्थ गरेर शासन हातमा लिन अमेरिकाले नै अप्रत्यक्ष रूपमा तालिबानीहरूलाई सघाएको थियो। सेप्टेम्बर 11 को घटनापछि तालिबानी शासन अमेरिकाको तारो बन्यो। त्यो बेला अप्रत्यक्ष अमेरिकन सहयोग थियो उसलाई, यो तालिबानलाई पनि। पछि 11 सेप्टेम्बरमा जुन ट्विन टावर ढाल्यो, त्यसपछि चाहिँ यिनीहरूले शरण दिएर राख्यो बिन लादेनलाई भनेर, अनि यिनीहरूमाथि धावा बोलेर दुईचोटि त पहिले सरकारमा पुगिसकेका हो नि। यिनीहरू सरकारमा भएको बेलामा बामियानमा बुद्धको मूर्ति तोड्या थियो नि, यिनीहरूले अतिवादी काम त गरे हो तालिबानले। 20 वर्षको यो युद्धपछि अमेरिका अफगानिस्तानबाट फर्किएको छ। अमेरिकी प्रशासनले अफगानिस्तान मिसन सफल भएको दाबी गरिरहे पनि अमेरिकाको हठात र आपतकालीन बहिर्गमनका दृश्यले यो विजयपछिको घर फिर्तीको सङ्केत गर्दैन। अबको 15-20 वर्षपछि अमेरिकाको सबै खाले प्रभावमा चीन हावी भइसक्ने अमेरिकीहरूले आकलन गरेको विश्लेषण गरिन्छ। चीन आर्थिक, सामरिक र रणनीतिक विकासमा छलाङ मारिरहेको छ। चीनको प्रभाव एसिया महादेश नाघेर अफ्रिकी मुलुकहरूसम्म पुगिसकेको छ। अमेरिका भने वर्षौंदेखि अफगानिस्तान, इराकमा अल्झिरहने हो भने चीनले खर्लप्पै निल्छ भन्ने अमेरिकी बुझाइ हो। यही भएर अब अफगानिस्तान, इराक जस्ता युद्धमा अल्झिनुभन्दा यता लगाउने शक्ति सञ्चय गरेर चीन घेर्ने नीतिमा अघि बढ्नु बुद्धिमानी हुने अमेरिकाको सोच हुन सक्ने विज्ञहरू बताउँछन्। चीन बाहेक अरू ठाउँबाट हिँड्ने, किनकि भोलि चाहिँ नि द्वन्द भयो भने त प्रमुख प्रतिद्वन्दी त चीन हो नि। यसैले ऊ मिडल इस्टबाट हट्न चाहन्छ, ऊ अफ्रिकाबाट हट्न चाहन्छ, ऊ ल्याटिन अमेरिकाबाट हट्न चाहन्छ, युरोपको उसबाट हट्न चाहन्छ र न्याटोलाई फेरि सक्रिय पारेर चीनलाई घेराउ गर्न चाहन्छ। चीन घेर्ने र एक्ल्याउने विभिन्न रणनीति अमेरिकाले बनाइरहेको छ। यही मिसन अन्तर्गत कहिले तिब्बत चुक्र्याउन तिब्बती शरणार्थीहरूलाई उचाल्ने, कहिले हङकङमा आन्दोलन चर्काउने, कहिले साउथ चाइनामा सीमा टेन्सन बढाउने जस्ता क्रियाकलाप नियोजित रूपमा भइरहेको विश्लेषण छ। सैन्य शक्ति राखेर लामो समयसम्म अफगानिस्तानमा नियन्त्रण गर्नुको केही अर्थ नहुने अमेरिकाले ठानेको देखिन्छ। अमेरिकाले छाडेपछि अफगानिस्तानमा फेरि तालिबानी शासन सुरु हुने आकलन अमेरिकीहरूले गरेकै थिए। अमेरिकामा जसको सरकार बने पनि अफगानिस्तान र इराक युद्धको उनीहरूले समर्थन नै गरे।
युद्धका लागि जुनसुकै सरकारले पनि खर्च जुटाए। अहिले जो बाइडेनको आलोचना पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र रिपब्लिकन सांसदहरूले गरिरहेका छन्। सम्भवतः अमेरिकामा अहिले रिपब्लिकन सरकार भएको भए पनि यही निर्णय आउने थियो। अन्त्यहीन युद्ध र खोलासरी पैसा बगाएर पनि अफगानिस्तान आफूले चाहे अनुसारको बन्न नसक्ने देखेपछि अमेरिका पछि हट्यो। अर्को तथ्य के पनि छ भने अमेरिका अधिकांश मुलुकमा शान्ति बहाली भन्दा पनि युद्ध चर्काउने, थङथिलो बनाउने र छाड्ने मामिलामा अगाडि देखिएको छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू भन्छन् कुनै समय अमेरिकाले नै ओसामा बिन लादेनलाई संरक्षण दिएको थियो। पछि तिनै लादेन अमेरिकाका प्रमुख दुश्मन भएर उदाए। लादेनको हिंसात्मक कार्यको जवाब अमेरिकाले पनि हिंसाबाटै दियो, जसका कारण करिब 2,50,000 मानिसको ज्यान गयो। हिंसालाई हिंसाबाटै तह लगाउन नखोजिएको भए निश्चय नै धेरै जीवनहरू सुरक्षित रहने थिए। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।